Hello everyone, it's me Ankita Pandey. आज चाहिँ हामी things that you need in order to create a website को बारेमा deeply बुझ्ने छौं. First, let's go to the topic. What is a website? Website भनेको के हो त? It is a digital shop of our business. People prefer to get information by visiting the website. यो भनेको चाहिँ businesses को चाहिँ digital shop हो जहाँबाट जुन वेबसाइट मा मान्छेहरु गएर चाहिँ उहाँहरुले चाहिँ त्यो बिजनेस को बारेमा डिटेल इन्फर्मेसन पाउन सक्नुहुनेछ. त्यो बिजनेसेस मा मेबी प्रोडक्टहरुको बारेमा होला हैन सर्भिसेसहरुको बारेमा होला त्यसको चाहिँ डिटेल इन्फर्मेसनहरु चाहिँ कलेक्ट गर्न सक्नुहुन्छ. त्यो ठाउँलाई भनिन्छ वेबसाइट. For example, हजुरले दराज हजुरहरु सबैजनाले युज गर्नुहुन्छ. daraz.com मा जानुभयो भने त्यो त वेबसाइट भयो उहाँहरुको. सो त्यो वेबसाइटमा जानुभयो भने चाहिँ हजुरले चाहिँ कुनै पनि प्रोडक्टको बारेमा लेख्नु भयो भने त्यो प्रोडक्टको डिटेलली चाहिँ हामीले भेट्न सक्छौं. लाइक त्यो प्रोडक्टको प्राइस, त्यो प्रोडक्ट कसरी युज गर्ने अनि के मिलेर चाहिँ त्यो प्रोडक्ट बनेको छ सबै डिटेल इन्फर्मेसनहरु हामीले कलेक्ट गर्न सक्छौं. दैट इज द वेबसाइट. वेबसाइट भनेको त्यो हो. So, who can create a website? Website कसले बनाउन सक्छ त? पहिला चाहिँ प्रोग्रामरहरुले मात्र बनाउन सक्थे जोसँग चाहिँ टेक्निकल और कोडिङ ब्याकग्राउन्ड छ और जसलाई चाहिँ R, SQL and SAS हैन पाइथन जस्तो चाहिँ कोडिङहरुको बारेमा चाहिँ डिटेल इन्फर्मेसनहरु छ जसले त्यस्तो मान्छेहरुले मात्रै वेबसाइट डिजाइन गर्न सक्नुहुने थियो. तर अहिले चाहिँ त्यस्तो छैन. अहिले हामी यति धेरै स्मार्ट भएका छौं, यति धेरै हामी डिजिटल थिंग्सहरु युज गरेर एकदमै इन्टेलिजेन्ट भएको छौं. सो नाउ एभ्रीवन क्यान डु इट. सबैजनाले गर्न सक्छौं. यति धेरै गाह्रो छैन. तर सर्टेन टर्म्स, टेक्निकल टर्म्सहरु चाहिँ हामीले बुझ्नु पर्छ. यो बुझेन भने चाहिँ हामीले वेबसाइट क्रिएट गर्न सक्दैनौं. टेक्निकल टर्म्स यु नीड टु अन्डरस्ट्यान्ड बिफोर क्रिएटिङ अ वेबसाइट. फर्स्ट, डोमेन. सेकेन्ड, होस्टिङ. Third, SSL certificate. 4, WordPress. 5, cPanel. 6, custom email, front-end and back-end. First, domain भयो है. डोमेन भनेको के हो त? डोमेन भनेको चाहिँ हजुरको वेबसाइटको नेम हो जुन चाहिँ हामीले किन्न पर्छ हैन. हामीले थोरै इन्भेस्ट गर्नुपर्छ यसमा चाहिँ. फर एक्जाम्पल daraz.com, facebook.com, youtube.com हैन, instagram.com यिनीहरु सबै भनेको वेबसाइटको नेमहरु हो के. .com कुनै डोमेनमा चाहिँ .com, .np पनि हुन्छ. यिनीहरु सबै भनेको डोमेन भयो. नेम अफ योर वेबसाइट, हजुरको वेबसाइटको नामलाई चाहिँ डोमेन भनिन्छ. होस्टिङ भनेको के हो त? ल्यान्ड अफ वेबसाइट. यो जग्गा हो. होस्टिङ भनेको चाहिँ जग्गा हो. के को जग्गा हो भन्दाखेरि वेबसाइटको जग्गा हो. वेबसाइट भनेको चाहिँ घर हो एन्ड देन होस्टिङ भनेको चाहिँ जग्गा हो. जुन बिना चाहिँ होस्टिङ बिना चाहिँ वेबसाइट बन्दैन. वेबसाइट बन्छ भनेर नसोचे पनि हुन्छ है. वेबसाइट बनाउन सकिदैन. जस्तै कि घर बनाउनको लागि जग्गा चाहिन्छ. जग्गा बिना घर बन्छ त बन्दैन नि. त्यस्तै हो. होस्टिङ चाहिँ एकदमै एसेन्शियल छ. एन्ड देन SSL सर्टिफिकेट. SSL सर्टिफिकेट कनेक्सन इज सेक्योर्ड भनेर देखाएको छ भने चाहिँ SSL सर्टिफिकेट मानिन्छ. फर एक्जाम्पल माइन्ड मेस्चरकै कुरा गरौँ. जस्तै तपाईले यो साइटको जुन आइकन छ नि यो क्लिक गर्नुभयो भने चाहिँ यतापट्टि कनेक्सन इज सेक्योर्ड भनेर देखाउँछ. यो भनेको SSL सर्टिफिकेट हो. SSL को मिनिङ चाहिँ सेक्योर सकेट्स लेयर. इफ यसमा चाहिँ कनेक्सन इज अनसेक्योर्ड भनेर देखाएको थियो भने चाहिँ यसमा चाहिँ SSL सर्टिफिकेट एसेस गरिएको छैन भनेर बुझ्न सकिन्छ. तर यो SSL सर्टिफिकेट किन चाहिन्छ त? SSL सर्टिफिकेटले चाहिँ हामीलाई ह्याकरबाट बचाउँछ. हाम्रो जुन पनि वेबसाइटहरु छ त्यो वेबसाइटलाई ह्याक हुनबाट एकदमै जोगाउँछ. तर ह्याकरहरुले चाहिँ जसरी पनि ह्याक गर्न सकिहाल्छन् हैन. त्यो उनीहरुलाई त्यो धेरै ठूलो कुरा नि हैन. ह्याक गर्न सक्छन् तर समहाउ यसले चाहिँ हाम्रो वेबसाइटलाई चाहिँ एकदम सेक्योर बनाएर चाहिँ राख्छ. दिस इज द थिंग्स. नाउ वर्डप्रेस को कुरा गरौँ. WordPress is a platform to build your website. यो यस्तो खालको प्लेटफर्म हो जहाँ चाहिँ हामीले आफ्नो वेबसाइटहरु चाहिँ बिल्ड गर्छौं, डिजाइन गर्छौं. हामीले पाइथन युज गर्नु पर्दैन, कोडिङहरु चाहिदैन हामीलाई. R, SQL, SAS हैन. यिनीहरु
चाहिँ हामीलाई चाहिँदैन हामीले जस्ट के गर्ने हो यसमा ड्र्याग एन्ड ड्रप गरेर चाहिँ आफ्नो वेबसाइटलाई चाहिँ बिल्ड गर्ने हो cPanel cPanel a platform provided by hosting provider to manage everything यो चाहिँ होस्टिङ प्रोभाइडरले हामीले जब होस्टिङ किन्छौँ होस्टिङ किनिसकेपछि चाहिँ हामीले यो cPanel को एसएस आफै पाउँछौँ के हामीले केही पनि गर्नु पर्दैन एसएस हामीले मजाले पाउँछौँ यसको काम चाहिँ हाम्रो होस्टिङ देखिको वर्डप्रेस देखिको हैन एसएसएल सर्टिफिकेट सबैलाई म्यानेज गर्छ cPanel ले जस्तै कि is my ओके यहाँ हेर्नु है हजुरले होस्टिङ किनिसक्नु भएपछि यसरी चाहिँ cPanel को एसएस चाहिँ हामीले पाउने गर्छौं जसमा चाहिँ हामीले यहाँ अप्सन नि पाउँछौं लगिन टु cPanel कस्टम इमेल युज टु जेनेरेट इमेल अटोमेसन को काम गर्छ यसले चाहिँ अनि यो चाहिँ नर्मल इमेल होइन जुन हामीले जीमेलहरु युज गरिरहेको छौं नर्मल वेमा हैन सबैजनाले क्रिएट गर्न सक्नुहुन्छ यो चाहिँ त्यस्तो होइन यसमा चाहिँ हामीले डोमेन नेम हामीसँग जुन डोमेन नेम छ त्यही डोमेन नेमकै अराउन्डमा चाहिँ एउटा इमेल क्रिएट गर्छौं र त्यही इमेललाई नै कस्टम इमेल भनिन्छ अनि यसको चाहिँ प्रायोरिटी चाहिँ एकदमै हाई हुन्छ फर एक्जाम्पल त हजुरहरुले कुनै पनि बिजनेसेसहरुलाई चाहिँ मेल गर्नु पर्यो रे मेल गर्दाखेरि हजुरले चाहिँ आफ्नो कुनै डोमेन नेम लिएर त्यसकै अराउन्डमा कुनै इमेल क्रिएट गर्नु भएको छ भने चाहिँ यसको प्रायोरिटी एकदमै हाई हुन्छ होप यु आर गेटिङ इट फ्रन्ट एन्ड भनेको व्हाट योर युजर्स क्यान सी फर एक्जाम्पल यो मेरो वेबसाइट भयो यो वेबसाइटको जति पनि हजुरहरुले देख्नुहुन्छ हजुरहरुले जति पनि यो देख्नुहुन्छ यो भनेको फ्रन्ट एन्ड भयो ओके ब्याक एन्ड भनेको चाहिँ ओन्ली यु हैव एसएस हजुरसँग मात्र एसएस हुन्छ जसबाट चाहिँ हजुरहरुले चाहिँ एडिट गर्न सक्नुहुन्छ फ्रन्ट एन्डलाई चाहिँ मैले युजर्सहरुलाई चाहिँ कुन चीज मात्रै देखाउने हैन कुन चीज चाहिँ नदेखाउने त्यो चाहिँ डिसाइड गर्ने भनेको चाहिँ ब्याक एन्डमा गएर हो ब्याक एन्ड चाहिँ हजुरसँग मात्र एसएस हुन्छ ओके यो चाहिँ मेरो ब्याक एन्ड भयो फर एक्जाम्पल मलाई फ्रन्ट एन्डमा चाहिँ यो लोगो देखाउन मन छैन भने ब्याक एन्डमा गएर मैले गर्न सक्छु एडिट गर्न सक्छु यो एसएस चाहिँ मसँग मात्र हुन्छ अरूहरुसँग हुँदैन यो चाहिँ फ्रन्ट एन्डलाई एडिट गर्ने पार्ट हो ब्याक एन्ड भनेको चाहिँ जुनको एसएस हजुरसँग मात्र हुन्छ अरूहरुसँग हुँदैन ओके एकचोटी म फेरि रिभ्यु गर्दिम डोमेन भनेको चाहिँ नेम एन्ड एड्रेस अफ योर वेबसाइट नेम एन्ड एड्रेस अफ योर वेबसाइट हो जुन चाहिँ हजुरले किन्नुपर्छ होस्टिङ पनि किन्नुपर्छ होस्टिङ भनेको चाहिँ जग्गा हो जुन बिना चाहिँ हाम्रो वेबसाइट क्रिएट हुन सक्दैन एसएसएल सर्टिफिकेट भनेको हाम्रो यस्तो साइडमा कनेक्सन इज सेक्योर्ड भनेर देखायो भने चाहिँ ओके कनेक्सन इज सेक्योर्ड भनेर देखाएको छ भने यसलाई चाहिँ एसएसएल सर्टिफिकेट भनिन्छ इफ कनेक्सन इज नट सेक्योर्ड भनेको छ भने चाहिँ यो एसएसएल सर्टिफिकेटको एसएस नभएको बुझ्न सकिन्छ वर्डप्रेस भनेको चाहिँ यस्तो खालको प्लेटफर्म जहाँ चाहिँ हामीले आफ्नो वेबसाइटहरु बिल्ड गर्छौं जसको लागि चाहिँ हामीलाई पाइथन कुनै पनि कोडिङ ब्याकग्राउन्डको चाहिँ कोडिङ अर आर हैन एसक्यूएल एसएएस केही पनि चाहिदैन हामीले ड्र्याग एन्ड ड्रप गर्छौं अनि बनाउँछौं दिस इज द थिङ cPanel भनेको जब हामीले होस्टिङ किन्छौं होस्टिङ किनिसकेपछि हामीले cPanel को एसएस यतिकै पाउँछौं अनि हामीले यो cPanel बाट चाहिँ होस्टिङ पनि म्यानेज गर्न सक्छौं वर्डप्रेस पनि म्यानेज गर्न सक्छौं एसएसएल सर्टिफिकेट पनि म्यानेज गर्न सक्छौं एन्ड देन कस्टम इमेल भनेको हाम्रो यो नर्मल्ली चाहिँ होइन यो चाहिँ प्रोफेसनल इमेल जुन चाहिँ हामीले डोमेन नेम युज गरेर डोमेन नेम के अराउन्डमा चाहिँ एउटा इमेल क्रिएट गर्छौं त्यसलाई भनिन्छ कस्टम इमेल फ्रन्ट एन्ड भनेको चाहिँ जुन चाहिँ युजरले मात्रै देख्छ त्यसलाई भनिन्छ फ्रन्ट एन्ड ब्याक एन्ड भनेको चाहिँ जसको एसएस हामीसँग हुन्छ हामीले फ्रन्ट एन्डलाई चाहिँ एडिट गर्ने पार्ट भनेको चाहिँ ब्याक एन्ड हो जसको एसएस हामीसँग मात्रै हुन्छ अरूहरुसँग हुँदैन र इफ मलाई त्यो लोगोज अर वेबसाइटमा मलाई यो के कुनै कुराहरु मन परेको छैन कलर्सहरु चेन्ज गर्नु छ भने चाहिँ त्यसको एसएस चाहिँ मसँग मात्र हुन्छ
त्यो जुन चाहिँ म ब्याक एन्डमा गएर गर्छु थ्याङ्क यू एभ्रीवान फर योर प्रेसियस टाइम आई होप यु अन्डरस्ट्यान्ड द थिङ्स द्याट यु निड इन order to create a website. If you are new on my YouTube channel, then subscribe my channel and click the bell icon